So welcome back to the channel everyone. I hope you guys are doing absolutely fine. And today I am going to Akala Devi temple. So I'm going with my mom and I guess I want to speak. Hey, je huncha अब हेरौं. So yes, we just reached the temple. नजिकै रहेछ. क्यामेरा अफ गरेको ठ्याक्कै अफ गरेको त ठ्याक्कै आइरहेको थाहा थिएन. अनि यस यसो एकछिन दर्शन गर्ने है. So yes, right now we are about to return. And I guess you guys enjoyed this short and simple vlog. And now अब घरतिर फर्किने है. So
यहाँ चाहिँ मन्दिर छ हैन उता पनि टेम्पल छ है एन्ड यहाँ चाहिँ सानो के भन्छ एरिया छ के अनि यतापट्टिबाट खोला बगिरहेछ है सेती गण्डकी एन्ड त्यही हो अरू त खासै केही छैन अलि टाढै जस्तो होला जस्तो लाग्थ्यो तर धेरै टाढा नरहेछ मन्दिर चाहिँ ये फुस्केछ क्या भागेको